केही दिनदेखि नेपालभरि एउटा नाम गुन्जिरहेको छ। फेसबुक, टिकटक, फ्लेक्सबोर्ड जताततै एउटै अनुवाद। तर आखिर को हुन् त यी सन्त जसको नेपाल आगमनसँगै मानिसहरू भावुक भइरहेका छन् र कोहीले त भनिरहेका छन् नेपालमा कुनै ठुलो आध्यात्मिक शक्ति प्रवेश गर्यो। भनिन्छ जब आदि शङ्कराचार्य भारत भ्रमण गर्दै हुनुहुन्थ्यो, उहाँले एउटा अनौठो दृश्य देख्नुभयो। तप्त घाममा एउटा नागले गर्भवती भ्यागुतलाई आफ्नो फलले छाया दिइरहेका थिए। त्यही ठाउँलाई उहाँले दिव्य चेतनाको भूमि मानेर श्रृङ्गेरी पीठको स्थापना गर्नुभयो। आज त्यही परम्पराका उत्तराधिकारी शङ्कराचार्य नेपाल आउनुभएको हो। उहाँ कुनै सेलिब्रिटी होइन, उहाँ राजनीतिज्ञ पनि होइन, उहाँ त यस्तो परम्पराका प्रतिनिधि हुन् जसले वेद, उपनिषद, ध्यान, अद्वैत वेदान्त र सनातन धर्मलाई हजारौँ वर्षदेखि जोगाइरहेका छन्। श्रृङ्गेरी मठलाई हिन्दू धर्मको सबैभन्दा शक्तिशाली आध्यात्मिक पीठमध्ये एक मानिन्छ, जहाँ ज्ञानलाई केवल पढाइँदैन, जीवन बनाइन्छ। सायद त्यसैले उहाँ नेपाल आउँदा मानिसहरू केवल एउटा सन्तलाई हेर्न गइरहेका छैनन्, उनीहरू यो परम्पराको प्रेजेन्स महसुस गर्न गइरहेका छन्, जुन परम्परा आदि शङ्कराचार्यदेखि आजसम्म जीवित छ। कहिलेकाहीँ एउटा सन्तको आगमन केवल यात्रा हुँदैन, त्यो एउटा युगको स्मरण हुन्छ। हरिओम।